च्यालेन्जेसको हिसाबमा चाहिँ जस्तो यो हनी लिएर आउन चाहिँ एकदमै धेरै हसल छ। जस्तो कम्युनिटीसँग राम्रो ऱ्यापर बिल्डिङ भएन भने जस्तो प्योर हनी चाहिँ ल्याउन एकदमै गाह्रो छ कि यो चाहिँ अलिकति यो लाग्ने भएर खाँदाखेरि लाग्ने भएर चाहिँ यो त्यो लाग्ने खाले हुन्छ नि जस्तो एउटा प्रिमियम वाइन खाँदा लाग्छ त्यस्तै त्यो मार्केटमा पनि यो हनी जान्छ। त्यही भएर अपर्च्युनिटी वाइज इट हेज गुड अपर्च्युनिटिज जस्तो हाम्रै अब मनुका हनी भन्ने छ एउटा न्युजिल्यान्डतिर पाउँछ यो मनुका फ्लावरमा त्यो हनी चाहिँ तपाईँको किलोको होइन 200 ग्रामको 2000 पाउन्ड भनेको अराउन्ड 3.5 लाख जति हुन्छ होला। आइएम ब्याड विथ म्याथ्स जस्ट एउटा भन्न खोजेको जस्तो बाहिर हेर्दाखेरि अहिले हजुरले मलाई उद्यमी एन्टरप्रेनर भनेर इन्टरभ्यू लिइरहनु भएको छ तर 1-2 घन्टा अगाडि म त्यहाँ बट्टा पुसिरहेको थिएँ। नमस्कार, म निकिता गौतम। वेलकम टु राइज अफ सन्डे पावर्ड बाई कफी बेबी। एकजना उद्यमी जसले चाहिँ केही फरक पहिचान लिएर आउँछु म केही फरक काम गर्छु भन्ने उद्यमीले जहिले पनि समस्याबाट चाहिँ आफ्नो आइडियालाई सुरु गर्छ। समस्या र समाधान बीच चाहिँ उसले ब्रिज बनाउँछ। आज हामीसँग यस्तै एकजना उद्यमी हुनुहुन्छ जसले चाहिँ नेपाली एउटा ठेट नेपाली प्रडक्ट जुन चाहिँ हिमालयन रिजन र पहाडी रिजनमा पाइन्छ यसलाई चाहिँ इन्टरनेसनल एक्सपोजर कसरी दिने यसलाई यसको पहिचानलाई कसरी राम्रो बनाउने भनेर लागि पर्नु भएको छ। हामीसँग हुनुहुन्छ सञ्जय काफ्ले, फाउन्डर अफ बेस्ट म्याड हनी। वेलकम सञ्जय। थ्याङ्क यू। सो बेस्ट म्याड हनी भन्ने बित्तिकै मलाई चाहिँ ठ्याक्कै एउटा क्वेसन के आयो भने वाट्स सो म्याड अबाउट दिस हनी? ओके, यो चाहिँ खास म्याड भन्ने नाम चाहिँ फर्स्टमा कसरी आयो भन्दाखेरि यो भाइस नेसनल जोग्राफिकहरूले चाहिँ यो एउटा के भन्छ यसलाई भन्दाखेरि जस्तो हनी हन्टिङ भयो त्यसपछि हनी कलेक्सन गर्यो अनि त्यहाँ लोकलहरूले पनि खाइरहेको थियो पहिलादेखि होइन। बाहिरको मान्छेहरू 1-2 जना गएर त्यो कन्ज्युम गर्दाखेरि चाहिँ त्यो लाग्ने अनि त्यसपछि इट्स अ बिट हेलुसिजेनिक जसले गर्दा चाहिँ मान्छेलाई अलिकति पागल जस्तो बनाउने भन्ने हिसाबले चाहिँ ओके यो हनी त खायो भने लाग्छ लाग्ने भनेको ओके म्याड भन्ने त्यसरी चाहिँ म्याड भन्ने शब्द आयो। अनि यसको चाहिँ अलिकति डिपर लेभलमा जाँदा चाहिँ यो रोडोडेन्ड्रन जुन हाम्रो हिमाली भेगमा अथवा मिड हिल्समा जुन चाहिँ यो 1200 देखि अराउन्ड 2400 को त्यो एल्टिट्युडको उसमा चाहिँ रोडोडेन्ड्रनमा चाहिँ एउटा ग्राइनोटक्सिन भन्ने केमिकल हुँदो रहेछ जुन केमिकल चाहिँ अलिकति न्युरोटक्सिन हुने त्यसले चाहिँ अलिकति हुन्छ नि लागे जस्तो बनाउने होइन मतमताउने अनि त्यो भएर चाहिँ यसलाई चाहिँ म्याड हनी भनेर नाम दियो। अनि त्यसपछि मैले पनि त्यसरी नै बेस्ट अब मैले जे गरेको छु मलाई चाहिँ त्यो मैले बेस्ट गर्न सक्छु भनेर लाग्यो चाहिँ मैले चाहिँ बेस्ट म्याड हनी राखेन। ओके, जस्तै यो हनीको मार्केट चाहिँ अलिकति च्यालेन्जिङ देखिन्छ क्या, नक्कली सक्कली भन्ने कुराहरू धेरै नै हुन्छ होइन। सो के कस्तो च्यालेन्जेसहरू छ त यो कुरामा चाहिँ? यसमा जस्तो अब हामीले चाहिँ अब यो चाहिँ अब अलिकति इजिली पाउने हनी होइन बिकज यसलाई फार्मिङ गर्नु मिल्दैन। यो चाहिँ भिरमा ढुङ्गाको चट्यानहरूमा बस्ने मौरी हो होइन। अनि अब यो लिएर आउन चाहिँ मह अब अरू नर्मल मह लिएर आउन जति गाह्रो छ यो त्योभन्दा कयौँ गुणा गाह्रो छ किनकि यो हिमाली भेगमा अथवा उच्च पहाडी भेगमा गएर चाहिँ अनि हनी हन्टर्सहरूसँग सँगै बसेर लिएर आउने हो होइन। अनि यसलाई चाहिँ प्युरिटीका साथ लिएर आउन चाहिँ इट टेक्स अ लट अफ इफोर्ट एन्ड इन्भेस्टमेन्ट। ओके, यो कस्तो प्रजाति नै फरक हो कि? यस्तो हुन्छ अब हाम्रो एपिस लेबोरियोसा भन्छ यो चाहिँ 1980s तिर मैले खास मास्टर्स पनि यसमै थिसिस गरिरहेको छु रिसर्च होइन। अनि एउटा यही पर्टिकुलर प्रजातिमै कि होइन मैले चाहिँ यो हनी हन्टर्सको ओभरअल यो सोसल एस्पेक्ट होइन वाट्स ड्राइभिङ हनी हन्टिङ भनेर यो कुरामा रिसर्च गर्दाखेरि चाहिँ मैले के भेटाएँ भन्दाखेरि यो 1980s तिर यो जापानिज साइन्टिस्टले चाहिँ यसलाई बल्ल नामाकरण गराएको थियो एपिस लेबोरियोसा स्मिथ भनेर। अनि यो चाहिँ अलिकति हाई हिल्समा पाइने र सबभन्दा ठुलो ब्रिड हो, वर्ल्डको लार्जेस्ट हनीबी ब्रिड हो। सो हामीले अरू यहाँ कल्टिभेबल ब्रिडहरू चाहिँ सेराना मेलिफेरा यिनीहरू चाहिँ सानो यो हुन्छ नि मान्छेहरूले कल्टिभेट गर्ने ब्रिड हो भने यो लेबोरियोसा चाहिँ यो चाहिँ वाइल्ड ब्रिड हो। मान्छेले यो घरमा टेम गर्न सक्दैन। ओके, जस्तै
यो पर्टिकुलर प्रडक्टमा चाहिँ होइन एकदमै युनिक खालको प्रडक्ट भनौँ न होइन यसलाई चाहिँ यो पर्टिकुलर हनीमा चाहिँ के कस्तो कम्पिटिसनहरू छ नेपालमा? कम्पिटिसन त छ, राम्रै कम्पिटिसन छ। अनि अब जस धेरै नै यसमा अब यो यसमै मात्र काम गर्ने चाहिँ धेरै कम हुनुहुन्छ होइन। यो हनी यो लाइक म्याड हनी क्लिफ हनीमा मात्र काम गर्ने एन्टरप्रेनर्सहरू चाहिँ एकदमै कम हुनुहुन्छ र धेरै चाहिँ यो विदेशी मान्छेहरू पनि यसमा अलिकति इन्ट्रेस्टेड भएर विदेशीहरू पनि हुनुहुन्छ यो मार्केटमा। अनि कम्पिटिसन राम्रै कम्पिटिसन छ। नेपाली कम्पिटिसन धेरै छ कि विदेशीसँग बढी छ कम्पिटिसन? दुवै उस्तै छ, दुवै उस्तै छ। अलि तुलनामा राख्दा अलि विदेशीसँग थोरै बढी होला। हजुर। जस्तै भनौँ न यो हनी भन्दाखेरि एउटा जेनरल हनी भनेर बुझिन्छ होइन, मह भन्ने खालको कुरा आउँछ। मैले चाहिँ एउटा पर्टिकुलर हुन्छ नि नेपालीको माइन्डसेटबाट कुरा गरेको के हुन्छ लाइक क्लिफ हनी अथवा अरू कुनै खालको एकदमै डिफ्रेन्ट खालको हनी भनेर कुरा गर्दाखेरि चाहिँ बुझाउन अलिकति गाह्रो हुनसक्छ होइन। सो यो पर्टिकुलर हनीको युएसपीको बारेमा कुरा गरेर प्रमोसन चाहिँ कसरी गर्नुहुन्छ तपाईँले? यो चाहिँ खास अब नेपाली मार्केटमा चाहिँ मेरो एकदम रेकमेन्डेसन बेसिसमा क्लाइन्ट्सहरू हुनुहुन्छ। मैले खासै अब पब्लिक हाम्रो आउटलेट पसल छैन, हामी ब्याक एन्डबाट सप्लाई गर्छौँ र अन ह्यान्ड एक्सपिरियन्स जस्तो मान्छेहरूले चाहिँ यो यसको हेल्थ बेनिफिट चाहिँ म्यासिभ भेटाउनु भएको छ। मेरो भर्खरको स्टोरी, मैले लकडाउनमा लमजुङ थिएँ, मलाई फोन आयो अनि हाम्रो एकजना डिभोटी हुनुहुन्थ्यो, प्रभु भनेर सम्मान गर्ने त्यो त्यस्तै हुन्छ त्यहाँ। अनि प्रभुजी मलाई त एकदम अप्ठ्यारो पर्यो बाबु, त्यो सास उरु हुन थाल्यो, अस्ति एकदम ठिक भएको थियो, जसरी पनि हनी चाहियो भन्नुभयो, म लमजुङमा छु। अनि त्यसपछि मैले चाहिँ स्टोर बन्द गरेर गएको थिएँ। अनि मैले चाहिँ खोल्न लगाएर उहाँलाई सानो जारलाई खाँदै गर्नुहोस्, म एक हप्तामा आउँछु भनेर। सो मान्छेहरू यस्तो दिस इज जस्ट एन स्टोरी। यस्तो मान्छेहरूले एन्टिबायोटिक नै एकदम रेगुलर इयर्स लङ खाइरहेको पनि उहाँहरूले छोड्नु भएको छ। सो यसले चाहिँ हेल्थ बेनिफिट धेरै राम्रो गरेको छ मान्छेहरूलाई। अनि त्यो हिसाबले चाहिँ अन द बेसिस अफ रिकमेन्डेसन, जस्तो एउटा मेरो साथीले लग्यो, उसको फ्यामिलीले खायो भने उसको फ्यामिलीको एउटा स्पेयरले अर्डर गर्ने। सो त्यसरी नै मेरो चेन अफ रिकमेन्डेसनले नै नेपाली मार्केटमा गइरहेछ भने बाहिर चाहिँ मेरो अब होलसेल क्लाइन्टहरू हुनुहुन्छ अनि उहाँहरूले प्लस हाम्रो अब वेब पेजमा आएर त्यसरी लिइरहनु भएको छ। ओके, जस्तै पर्टिकुलर यो बेनिफिट्सको कुरा गर्दाखेरि चाहिँ के छ त यसको बेनिफिट्स? यस्तो छ, यसमा चाहिँ प्रुभन हुन्छ नि। अब नेपालको रिसर्च फिल्ड एकदमै न्यारो छ होइन। अनि अस्ति पनि हामीले यो पार्लियामेन्टमा एकजना हिमाली भेगको सांसदले प्रधानमन्त्रीलाई भिरमौरीको मह दिएको भनेर जताततै न्युजले छापिरहेको थियो। अनि उहाँले चाहिँ रिसर्च गर्न पठायो भनेर यसले कोरोनाको औषधि पो हुन्छ कि भनेर जस्ट हुन्छ नि एउटा कुरा मात्र आएको थियो होइन। अनि अब हामीले चाहिँ जस्तो यो नेपाल हामीले जस्तो टर्कीमा पनि म्याड हनी पाउँछ, तर त्यहाँ चाहिँ कल्टिबल जस्तो यहाँको जस्तो वाइल्ड ब्रिड होइन, डोमेस्टिकेटेड ब्रिड हो, त्यहाँ चाहिँ रिसर्चहरू भएको छ होइन। अब हाम्रो चाहिँ रिसर्च प्रुभन कुराहरू छैन, त्यही भएर हामी चाहिँ अन ह्यान्ड एक्सपिरियन्स, अब तपाईँले खानुहुन्छ ओके मलाई त यस्तो हेल्प गर्यो भनेर चाहिँ त्यो बेसिसमा चाहिँ हेल्थ बेनिफिट्सहरू कलेक्ट भएको छ। जस्तो यसले चाहिँ एन्टी क्यान्सर प्रपर्टी, यसले अलिकति मान्छेलाई रिल्याक्स बनाउने, जुन टेन्सन्सहरू घटाउने होइन। अनि अब कोल्डहरू कफहरू यो रिड्युस गर्ने, अनि एफ्रोडिजाइक यो सेक्सुअल पावरहरू बढाउने भनेर। सो यो चाहिँ खास क्लेम केही पनि छैन, यो कस्टमरले भनेको मात्र हो, इट्स नट रिसर्च प्रुभन। तर मान्छेहरूले चाहिँ अब एक्सपिरियन्स, मेरो एकजना अस्ट्रेलियामा एउटा क्लाइन्ट हुनुहुन्थ्यो, हि वाज अराउन्ड 61-62 जस्ट एउटा इक्जाम्पल। अनि उहाँले चाहिँ आफ्नो त्यो सेक्सुअल भएको एक्सपिरियन्स चाहिँ मलाई इमेल लेख्नु भएको थियो। ओके मैले त पढाएको थिएँ, ओके पिपल आर फिलिङ इट भने त्यस्तो डिफ्रेन्ट क्लाइन्टको बेसिसमा उहाँहरूले दिएको एक्सपिरियन्सले नै खास मैले कुराहरू लेखिरहेको यसको बारेमा बुझिरहेको। हजुर, जस्तै रिसर्चको कुरा गर्नुभयो होइन, तपाईँले त यही सब्जेक्टै एग्रिकल्चर नै पढ्नुभयो। हजुर, सो यसमा रिसर्चको लागि कतिको टाइम दिनुभयो स्टार्ट गर्नुभन्दा अगाडि? मैले चाहिँ यस्तो हो, मेरो रिसर्च चाहिँ फिल्ड बेस्ड रिसर्च हो, म सोसियल साइन्सको स्टुडेन्ट हो, अनि मेरो बायोलोजिकल रिसर्च होइन। र अब म
जति बेला 2018 मा हनी हन्टिङसँग कनेक्ट भएँ त्यसपछि मैले त्यो सोसाइटी त्यो एउटा सोसल एस्पेक्टलाई चाहिँ बुझिरहेको थिएँ र अहिले चाहिँ अब मैले आफ्नो थेसिस पनि यसमा गर्दा चाहिँ मैले अब लिटरेचर्सहरू पल्टाउने हेर्ने के रहेछ कस्तो रहेछ कसले के गरिरहेछ एकदम भेरी लिमिटेड धेरै रिसर्च भएको छैन यसमा एकदम यो न्यू फिल्ड छ रिसर्चको लागि त्यही भएर मैले चाहिँ अब आफै सिक्दै र अलिअलि आफ्नो टाइम इन्भेस्ट गर्दै चाहिँ गरिरहेको छु कति पटक जानुहुन्छ उता भनौँ न यही यसको लागि यस्तो छ अब हामीले हनी हन्टिङ हुने बेलामा चाहिँ म 100% जान्छु आफै गएर हेरेर बिकज आई वान्ट टु मेक स्योर इट्स प्योर अनि मैले जब काठमाडौँ लिएर आएर मैले मेरो क्लाइन्टहरूकोमा पुग्छु अथवा मैले बाहिर सप्लाई गर्छु म आफू 100% ग्यारेन्टी हुनु पर्यो यो हनी प्योर हो भनेर अनि अब हनी प्योर चेक गर्ने डिफ्रेन्ट पिपल हेभ सो मेनी पर्सेप्सन के अनि मलाई पनि म एज अ हनी को व्यापार गर्ने मान्छे भएर यो हनी प्योर भनेर भन्नुहुन्छ अनि म चाहिँ खास अरूकोमा कमेन्ट गर्दिनँ बिकज मलाई थाहा छैन मैले अब यसमा म यसको साइन्टिस्ट पनि होइन म हनीको क्यारेक्टरिस्टिकको बारेमा सबै हनी बुझेको पनि छैन तर मैले जुन सप्लाई गर्छु त्यो हनी प्योर हो भनेर प्रुभन गर्ने कुरा भनेको चाहिँ के छ भन्दाखेरि म काटेको ठाउँदेखि कस्टमरको घरसम्म पुर्याउँदा म त्यो हनी सँगसँगै भयो भने ओके इट्स प्योर भन्ने थाहा हुन्छ मलाई अनि म त्यही नै गर्नको लागि चाहिँ म आफै जान्छु लिएर आउँछु अनि त्यसपछि पुर्याउँछु यो लमजुङ जस्तै यो लकडाउनले गर्दाखेरि चाहिँ हजुर के कस्तो इफेक्टहरू परेको छ सप्लाई साइडमा चाहिँ इफेक्ट परेको छ तर सप्लाई इन वे हामीले सोर्स गर्ने प्रोक्योर गर्ने पारामा चाहिँ इफेक्ट परेको छ तर सेल्समा त हाम्रो वी आर डुइङ गुड बिकज यो चाहिँ अब अलि इम्युन सिस्टम बढाउने होइन हेल्थ बेनिफिट भएको चिज भयो त्यही भएर हामीले त्यस्तो अब अरू जस्तो बिजनेसेसहरू धेरै कोल्याप्स भइरहेछ हामीले सेल्स इनफ्याक्ट बढिरहेको छ पहिलाभन्दा मान्छेहरूले खोज्दै आउनु भएको छ धेरै मान्छेहरू हामी अनलाइन हामीले हाम्रो आउटलेट छैन अनि हाम्रो सोसियल मिडिया पेज वेबसाइटबाटै हामी बेचिरहेछौँ यो कतिको अप्ठ्यारो पर्यो त्यो अहिले जुन डिस्ट्रप्सन भइरहेछ डिस्टर्बेन्सेसहरू भइरहेछ डेलिभरीमा चाहिँ यसमा चाहिँ जस्तो हामीले चाहिँ एभ्री डे जस्तो हनी भनेको अब तरकारीहरू डेरी प्रोडक्ट्सहरू अथवा बेकरीहरू जस्तो एभ्री डे गरिराख्नु पर्दैन हामी चाहिँ अहिले अरू बेला त हामी इमिडिएट नेक्स्ट डे तपाईँ अझै इफ युआर इन अर्जेन्ट हामी 2 आवर्समा 1 आवरमा डेलिभरी गरिदिन्थ्यौँ तर अहिले कोभिडको हुनाले चाहिँ हामी विकली अथवा हप्तामा 2 चोटि त्यसरी गरिरहेको थियौँ र अहिले बिचमा त्यो जुन अहिले केसेसहरू भइरहेको थियो त्यति बेला चाहिँ मैले स्टप गराएको थिएँ अनि सो त्यति चाहिँ मलाई अहिले असर पर्यो नि तर मेरो साथीहरू धेरै यसबाट प्रभावित हुनुभएको छ ओके सो अब चाहिँ एउटा गेम टाइपको होइन गेमै त होइन तर भनौँ न एउटा टु द पोइन्ट एन्सर दिनुपर्ने हुन्छ कि तपाईँले 1 देखि 2 सेन्टेन्समा है ओके entrepreneurial journey thrill 5 years down the line it's adventure ahead okay one most critical factor needed to sustain your business and why it's a hope okay. Because I think hope is something that drives us forward okay in your view is there any difference between social entrepreneurship and entrepreneurship yeah of course there is difference okay social entrepreneurship you have to be socially liable of what you are doing for instance if I am doing something I have to give value to society in terms of like alikati real hand value society ko लागि नै अब एन्टरप्रेन्योरशिप इज मोर अबाउट क्रिएटिङ समथिङ अल्टिमेटली इट विल ह्याभ इम्प्याक्ट होइन तर हुन्छ नि प्राइमरी गोल थ्रु सोसल एन्टरप्रेन्योरशिप हेज टु बी हुन्छ नि डिरेक्टली इम्प्याक्टिङ द कम्युनिटी एन्ड सोसाइटी लाइक मोर लायबल वेमा जस्तो लाग्छ मलाई ओके ओके थ्याङ्क यू अब चाहिँ अर्को कुरा चाहिँ जस्तै तपाईँले धेरै टाइम लमजुङमा पनि बिताउनु भयो अनि यु आर वर्किङ क्लोजली विथ द फ्यामिली अफ हनी हन्टर्स सो एउटा जेनरल भनौँ न
काठमाडौँ बसेको मान्छेले, काठमाडौँ बसेको अडियन्सले अथवा एउटा अर्बन एरियामा बसिरहेको अडियन्सले चाहिँ हुन्छ नि कस्तो होला त, भिरमौरी निकाल्ने मान्छे कस्तो होला त होइन, उनीहरूले यो इन्जोय गरिरहेछन् होला यसलाई अथवा कसरी लिइरहेछन् होला त यो पेसालाई, किनभने एकदमै रिस्की छ होइन। सो तपाईँ क्लोजली काम गरिरहनु भएको छ, वाट डु यु फिल, कस्तो देख्नुहुन्छ अब यसमा चाहिँ कस्तो भने तपाईँले हनी हार्भेस्ट हुने एउटा प्रोसेस होइन उहाँहरूले कसरी गर्नुहुन्छ त्यो बताइदिनु होइन, प्लस हुन्छ नि आर दे विलिङ टु कन्टिन्यू, यो कुरा कस्तो छ? फर्स्टमा चाहिँ हनी हार्भेस्ट हुने प्रोसेस यो चाहिँ अब गाउँलेहरू सबैजना मिलेर यो चाहिँ अब अलिकति इफ यु गो ब्याक टु 30 years 50 years पछाडि जाने भने चाहिँ यो चाहिँ एउटा परम्परा हो उहाँहरूको। यहाँ चाहिँ अहिले चाहिँ हामीले यो फ्याक्टर एनालिसिस पनि गरिरहेछौँ कि साइन्टिफिकल्ली कस्तो के भइरहेछ यो ओभर द टाइम चेन्ज भनेर। पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि हनी हन्टर एउटा कम्युनिटी जान्थ्यो, जस्तो जात्रा जस्तै हुन्थ्यो होइन, जहाँ चाहिँ एउटा मान्छेले एउटा ब्रेभरी देखाउने, त्यसपछि आएर यो अब मेनहरूले वुमेनहरूलाई भेट्ने एउटा अवसर जस्तो पूजापाठ होइन, अनि अब हनी हन्टिङ गरेर आउने त्यो कुखुरा काट्ने एउटा फेस्ट जस्तो, सो त्यस्तो थियो पहिला। र अहिले चाहिँ कस्तो छ भन्दाखेरि गाउँका टिपिकल मेन अथवा अब बुढा मह सिकारीहरू चाहिँ ल अब हनी हन्टिङ सिजन आएपछि उहाँहरूले त्यो साइटहरू हेर्नुहुन्छ फर्स्टमा, त्यसपछि चाहिँ उहाँहरूले बाटोहरू बनाउनुहुन्छ, बिकज त्यो क्लिफहरूमा जानको लागि इट निड्स अ लट अफ प्रिपरेसन, भर्याङहरू लिएर जानेदेखि लिएर खोला तर्ने ब्रिजहरू बनाउने हो, त्यो बनाएर एउटा लेभलमा सकिन्छ। त्यसपछि चाहिँ त्यो जुन चढ्ने डोरी उहाँहरूले त्यो चोयाको उसले चाहिँ आफै बनाउनुहुन्छ, त्यो डोरी लिएर गएर अनि हामी त्यसपछि चाहिँ अनि हन्टिङ सुरु हुन्छ। हन्टिङ गर्दा चाहिँ उहाँहरू त्यो क्लिफमा चढ्नुहुन्छ भर्याङमा, अनि कसैले तलबाट आगो बाल्ने पुत्ताउने, अनि बिउहरूलाई अलिकति डोसाइल बनाउने, अनि त्यसपछि अब कसैले त्यो मह काट्ने त्यो डोरीहरू पास गर्नुहुन्छ, कसैले घोच्नेहरू अनि तान्ने। जो चढ्नेहरू चाहिँ एकदम एक्सपिरियन्स हन्टरहरू हुनुहुन्छ भने अरू हेल्प गर्ने, अनि अब त्यो मह बोक्ने, खाना पकाउने, अनि त्यसपछि अब धुवा बाल्ने, दाउरा ओसार्ने, यो एउटा राम्रो टिमवर्क हो यो। अनि यसले चाहिँ गुरुङ कम्युनिटीलाई चाहिँ एकदम नजिक पनि बनाएको छ कि, बिकज अब पहिला पहिला यो लिट्रेचरहरूमा चाहिँ कस्तो कुरोहरू पनि भेटायो भन्दाखेरि चाहिँ कोही मर्यो भनेपछि एउटा ग्रिफ हुँदा चाहिँ मान्छेहरू नजिक हुन्छ नि त, त्यसले पनि बन्डिङ बनाइरहेको रहेछ क्या। अनि सो अहिले त्यस्तो केसेसहरू जस्तो मैले गर्ने ठाउँमा त अहिलेसम्म लक्किली अहिलेसम्म उहाँहरूले थाहा पाएसम्म कोही पनि डेथ भएको छैन टिल दिस डेट। तर अब सो मान्छेहरूलाई चाहिँ यसले चाहिँ नजिक पनि बनाइरहेको छ हनी हन्टर्सहरूलाई भन्ने चाहिँ। सो अब कसरी कलेक्ट गर्छ भन्ने नेक्स्ट क्वेसन के थियो? जस्तै आर यु विलिङ टु कन्टिन्यू, किनभने या डेफिनेटली एउटा ट्रेडिसन त छ होइन, तर अबको जेनेरेसनले यसलाई के गर्छ? अबको जेनेरेसनले चाहिँ यो रिस्की छ होइन, अनि यो चाहिँ हाम्रो लागि एकदम एउटा खतरा एउटा परम्परा हो, एकदम इम्पोर्टेन्ट खतरा इन हो है, अनि इम्पोर्टेन्ट परम्परा हो र यसलाई चाहिँ जोगाउनु पर्छ। अनि तर विथ टाइम जस्तो यङ हन्टर्सहरू पनि हुनुहुन्छ, अनि आइ एम अप्टिमिस्ट कि यो हुन्छ भन्ने चाहिँ म यति छिटो यो सकिन्छ, यो यङ्गर जेनेरेसनले एडप्ट गर्दैन भन्ने चाहिँ छैन। किनकि कम्युनिटीमा यङ जस्तो मैले अहिले रेस्पोन्डेन्टहरू कलेक्ट गर्दाखेरि 20, 22, 25 वर्षको युथहरू पनि हनी हन्टिङ गर्नुहुन्छ। हजुर। सो के तपाईँले उहाँसँग कुरा गर्दाखेरि, उहाँहरूसँग कुरा गर्दा होइन त्यो एज ग्रुपसँग के छ उहाँहरूको माइन्डसेट? उहाँहरूको चाहिँ अब उहाँहरूलाई चाहिँ त्यो कल्चरल पर्सपेक्टिभ भन्दा पनि इकोनोमिक पर्सपेक्टिभ छ। अब उहाँहरू अब गाउँमा मह छ, भिरबाट काट्यो भने पैसा आउँछ, त्यो हिसाबले चाहिँ उहाँहरूको त्यो इकोनोमिक पर्सपेक्टिभ छ। ओके, जस्तो कस्तो हुन्छ यो सिजन वाइज? सिजन वाइज ट्वाइस अ इयर, एउटा चाहिँ स्प्रिङ पछि हुन्छ, अर्को चाहिँ यो अक्टोबर नोभेम्बरतिर, एउटा चाहिँ बैशाख जेठ र असोज कार्तिक। ए ओके, कस्तो एक दिनमै सबै भ्याउने हुन्छ कि कस्तो हुन्छ यो? कति टेक्स मन्थ। अब तपाईँको यो चाहिँ यो लेबोरेसा भन्ने ब्रिड चाहिँ 1200 मिटरदेखि 3400-3500सम्म घार बनाउँछ र 4200सम्म इट क्यान गो एन्ड ब्रिङ द नेक्टर, धेरै माथिसम्म जान्छ। जस्तो अब त्यो हनी हन्टर्सहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब एउटा कम्युनिटी फरेस्टहरू हुन्छ, अनि एरिया हुन्छ जहाँ चाहिँ ओके अब यो एरिया चाहिँ यति यो गाउँको हो, यो हनी यहाँको यति जति पनि हनी आएर यहाँ बस्यो भने यो चाहिँ यो गाउँको भनेर त्यसरी एलोकेट हुन्छ। उहाँहरू चाहिँ अब बिस्तारै काट्दै जानुहुन्छ, 1 महिनासम्मै जान्छ प्रोसेस। भने चाहिँ एक किसिमको एउटा फेस्टिभलै जस्तै
हुने रहेछ पहिला चाहिँ अहिले चाहिँ त्यही हो अहिले चाहिँ त्यस्तो धेरैको इन्भल्भमेन्ट छैन कि सर्टेन मान्छेहरू अब हनी हन्टर्सहरू मात्र जानुहुन्छ अब पहिला चाहिँ यो फेस्टिभल जस्तै गाउँलेहरू सबै जाने हेर्ने काट्ने रमाइलो गर्ने अनि त्यस्तो पूजाहरू गर्ने हजुर तपाईँहरूले कसरी काम गर्नुहुन्छ तपाईँहरूको भनौँ न एउटा उहाँहरूसँग कसरी बिजनेस मोडल चाहिँ कस्तो छ यस्तो छ अब म फर्स्टमा जाँदा चाहिँ त्यहाँ त्यति हनीको एउटा मार्केट च्यानल राम्रो थिएन अनि उहाँहरूले अलिकति बारटेर गर्ने गाउँमै साट्ने होइन अनि इकोनोमिकसँग त्यति कनेक्ट नभएको उहाँको परम्परा र अब उहाँहरूको गुरुङ भाषामा खुदो भन्छ महलाई यो महलाई अनि अब खुदो काट्ने भनेर अनि त्यो चाहिँ उहाँहरूले बिरामी हुँदा चाहिँ युज गर्ने धेरै चाहिँ त्यो मेडिसिनल युजको लागि चाहिँ युज गर्नलाई गर्नुहुने अनि त्यसपछि म जब गएँ मेरो त्यहाँको स्थानीय साथी पनि हुनुहुन्छ हनी हन्टिङ त्यही कम्युनिटीको अनि उहाँसँग चाहिँ हामीले ल अब यसलाई कसरी लिएर जाने भनेर भन्दाखेरि ल हनी हन्टर्सहरूलाई अब हनी हन्टिङमा सपोर्ट गर्ने त्यसपछि हनी पनि किनेर लिएर आउने अनि यसको मार्केटिङ गर्ने र इन लङ रन अबको केही वर्ष भए चाहिँ हामी हनी हन्टर्सहरूलाई नै हुन्छ नि मार्केटसँग कनेक्ट गराउन सक्यो भने सो बेस्ट हुन्छ तर अहिले चाहिँ हामी आफै यसलाई चाहिँ लिएर आउँछौँ अनि त्यसपछि वी सप्लाई थ्रु द कन्ट्री र बाहिर पनि ओके जस्तै तपाईँहरूको क्लाइन्ट्स चाहिँ कस्तो नेपालमै हुनुहुन्छ कि बाहिर पनि हुनुहुन्छ कि जताततै हुनुहुन्छ जस्तै यो अलिकति रेयर पनि छ है यो हनी चाहिँ होइन वर्ल्डको विभिन्न पार्टमा पाइने रहेछ तर अलि रेयरली नै एकदम कम ठाउँहरूमा पाइने रहेछ सो एक्सपोर्ट अपर्च्युनिटी चाहिँ एकदम धेरै नै रहेछ यसको होइन तपाईँहरूले केही हदसम्म गरि पनि रहनु भएको छ सो के छ अपर्च्युनिटिज र के छ च्यालेन्जेसहरू यसमा अपर्च्युनिटिज जस्तो हाम्रै अब मनुका हनी भन्ने छ एउटा न्युजिल्यान्डतिर पाउँछ यो मनुका फ्लावरमा त्यो हनी चाहिँ तपाईँको किलोको होइन 200 ग्रामको 2000 पाउन्ड भनेको अराउन्ड 3.5 लाख जति हुन्छ होला आइएम ब्याड विथ म्याथ्स जस्ट एउटा भन्न खोजेको सो 3.5 लाख 250 ग्रामको सो अनि त्यो हनी मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि पिपल आर बिङ एबल टु स्टोरिफाई द्याट प्रोडक्ट एन्ड दे बिन एबल टु ब्रान्ड द्याट प्रोडक्ट वेल अनि त्यहाँ एउटा अब म्यानुका स्ट्यान्डर्ड छ त्यसपछि एउटा एसोसिएसन छ अनि त्यसपछि एउटा त्यो उसले चाहिँ जसले गरिरहेको छ त्यहाँ ट्रेडर्सहरू पनि त्यहाँ एउटा राम्रो रिसर्च छ अनि त्यो प्रोडक्टलाई त्यति हाई भ्यालुसम्म बेच्न सकिरहेको छ तर हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि त्यो लेभलको रिसर्च छैन इन्फ्रास्ट्रक्चर छैन होइन र त्यसले गर्दाखेरि चाहिँ हाम्रो जति पनि हाम्रो एउटा पोटेन्सियल पुग्नु पर्ने हो त्यो पुगेको छैन इन स्पाइट अफ द्याट वी हेभ सो मेनी अपर्च्युनिटिज जस्तो हामीले चाहिँ यसलाई अब यो एउटा मेडिसिनल युजमा चाहिँ यसलाई राम्रो मार्केट लिन सक्छ अनि एउटा राम्रो रिसर्च गर्न सक्यो भने र अर्को चाहिँ यो चाहिँ अलिकति यो लाग्ने भएर खाँदाखेरि लाग्ने भएर चाहिँ यो त्यो लाग्ने खाले हुन्छ नि जस्तो एउटा प्रिमियम वाइन खाँदा लाग्छ त्यस्तै त्यो मार्केटमा पनि यो हनी जान्छ त्यही भएर अपर्च्युनिटी वाइज इट हेज गुड अपर्च्युनिटी र अब च्यालेन्जेसको हिसाबमा चाहिँ जस्तो यो हनी लिएर आउन चाहिँ एकदमै धेरै हसल छ जस्तो कम्युनिटीसँग राम्रो ऱ्यापर बिल्डिङ भएन भने जस्तो प्योर हनी चाहिँ ल्याउन एकदमै गाह्रो छ कि किनकि उहीँ गएर लिएर आउनु पऱ्यो वहाँ जान चाहिँ यु हेभ टु हेभ गुड कनेक्सन नत्र हुन्छ नि अब गाउँलेहरूले दे वन्ट बी विलिङ टु गिभ इट टु अब अलिकति बाहिरबाट आएको होइन अब सोल्ली भेस्टेड इन्ट्रेस्ट बिजनेसमै भएको मान्छेहरूलाई अन्टिल अनलेस यु हेभ गुड कनेक्सन्स त्यो चाहिँ मैले अहिलेसम्म भेटाएको छैन अनि त्यही भएर अब हनी हो भनेर अब भिरमौरीको मह भनेर भाटबेटेनीमा पनि पाइएला होइन तर प्योर कस्तो हो के हो भन्ने कुरा चाहिँ त्यो कतिको प्योर हो भन्ने कुरा चाहिँ आफै लिएर आएर त्यो गर्न सक्यो भने यु क्यान ग्यारेन्टी इट्स प्योरिटी होइन त्यो हिसाबले चाहिँ यसको चाहिँ अब च्यालेन्जेसमा अब यो हिमालमा पाइन्छ अथवा हाई हिल्समा पाइन्छ है अब लिन जान गाह्रो छ त्यसपछि गभर्मेन्टले पनि अब यसलाई चाहिँ तपाईँको यो हर्ब्स अन्तर्गत पर्छ यो फुड भन्दा पनि यो हर्ब्स अन्तर्गत पर्ने भएर एकदम सो मेनी हसल्स लिगल कुराहरू धेरै नै छ प्रोसिजर्सहरू यसलाई काठमाडौँ लिएर आउनसम्म हजुर एउटा एक्सपिरियन्स्ड अन्टरप्रेन्योर भनौँ न होइन एक्सपिरियन्स नभनौँ सो केही हदसम्म हजुर हजुर
सो के छ त टेक अवेज जुन अहिलेसम्म जुन यो जर्नीमा हुनुहुन्छ तपाईँ होइन जसले भर्खर स्टार्ट गर्न लाग्दैछ तपाईँकै फिल्डमा अथवा अरू कुनै फिल्डमा होइन नेपालकै प्रडक्टलाई चाहिँ म अलिकति प्रमोट गर्छु भनेर लागिरहेछ के छ त तिनवटा टेक अवे तपाईँको साइडबाट तिनवटा टेक अवे मलाई अब मैले आफ्नो पर्सनल एक्सपिरियन्स अब पिपल माइट बी एबल टु कनेक्ट अर नट होइन सुरुमा चाहिँ स्टार्ट गर्दा चाहिँ हुन्छ नि एउटा अब पहाड खन्दाखेरि एउटा डोजरले जसरी सानो सानो थुप्राहरू पन्चाउँछ केही पनि इट्स नट मेकिङ एनी सेन्स क्या त्यो अनि हामीलाई त्यो के भइरहेको छ यो हुन्छ नि त्यो यु हेभ टु ट्याकल सो मेनी थिङ्स जस्तो बाहिर हेर्दाखेरि अहिले हजुरले मलाई उद्यमी एन्टरप्रेनर भनेर इन्टरभ्यू लिइरहनु भएको छ तर 1-2 घन्टा अगाडि म त्यहाँ बट्टा पुसिरहेको थिएँ मेरो स्टोरमा होइन त्यो भएर ब्याक अफ द स्क्रिन चाहिँ धेरै कुराहरू छ जुन हसल्सहरू चाहिँ आफैले फेस गर्दै जाने हो त्यही भएर इट माइट सिम इट्स नट क्लियर होइन पाथ सुरुमा तर गर्दै जाने हो होइन अब कन्सिस्टेन्सी इज द की त्यो अगाडि जुन वान स्टेप एट अ टाइम त्यसै अगाडि जाँदै गर्न पर्छ एउटा मैले फिल गरेको दोस्रो चाहिँ आफ्नो अलिकति बिगर पिक्चर हुन्छ नि वी नो वेयर वी वान गो आफ्टर फ्यु इयर्स होइन वाट वी हेभ अनि त्यो बिगर पिक्चरलाई जस्तो केही पनि फिगर आउट भएको छैन इभन फ्यामिली आर नट सपोर्टिङ त्यस्तो आई बिन थ्रु दिस अब होइन कहाँ तैँले यस्तो गर्ने जागिर खानुपर्छ भनेर भन्दा पनि अब अहिले दे आर सपोर्टिभ बिकज अब एज लङ एज इम्प्याक्ट इन टर्म्स अफ मनी हुन्छ रेभिन्यू आइरहेको छैन सो त्यही भएर त्यो हुन्छ नि अब कसैले पनि सपोर्ट गर्नु भएको छैन तर इफ यु नो इफ इट्स गन वर्क त्यो चाहिँ आफू जानुपर्छ आफ्नो बिगर पिक्चर हेरेर जस्तो लाग्छ थर्ड चाहिँ यु हेभ टु स्टिक टु योर भ्यालुज अब त्यो आई फिल मनी इज सेकेन्डरी अनि त्यसपछि आफूलाई ट्रुली केले चाहिँ ह्याप्पी बनाउँछ भन्ने कुरा इज प्राइमरी अनि मलाई चाहिँ यो कुराले किन कनेक्ट गरिरहेको छु भन्दाखेरि आई लभ मिटिङ पिपल आई लभ ट्राभलिङ आई लभ रिचिङ आउट टु कम्युनिटी र यो चाहिँ सबै भइरहेको छ अनि दिस हनी इज जस्ट अ जर्नी फर मी होइन अनि त्यही भएर चाहिँ मैले यो प्रोसेस इन्जोय गरिरहेको छु अनि त्यही भएर त्यो प्रोसेस इन्जोय गर्दै जान सक्यो भने चाहिँ आई थिङ्क विल रिच वेयर वी इन्टेन्ड टु गो ओके सो इट्स मोर लाइक हुन्छ नि लाइफ इज अ जर्नी रादर देन डेस्टिनेसन भने जस्तै एन्टरप्रेन्योरशिप इज अ जर्नी रादर देन डेस्टिनेसन इट्स अफ कोर्स अ जर्नी एकदम जर्नी नै हो ओके सो अघि हामीले वान सेन्टेन्स भनेर भन्यौँ है वान सेन्टेन्स टु द पोइन्ट अब चाहिँ वान वर्ड अब एकदमै गाह्रो क्वेसन सोध्दैछु म तपाईँलाई एउटा तपाईँको लागि एकदमै गाह्रो हुन्छ डेफिनेटली पनि एन्टरप्रेन्योरशिप कि एडभेन्चर बोथ एउटा चुज गर्न पर्दाखेरि I think adventure because entrepreneurship is small, adventure is big. Okay. So adventure त्यही भित्र आउँछ. Sorry for clarifying. Struggle. It's meaningful. Okay. Future for innovative entrepreneurs in Nepal. Bright. Bright. Very bright. Okay. One lesson you learned after working with honey hunters. Hard work. Okay. Thank you, Sanjay, for your time and for your experience. Thank you so much for inviting. मलाई एकदम खुसी लाग्यो. Thank you for inviting. Thank you so much. Thank you for watching us. हाम्रो प्रोग्राम मन पर्यो भने हामीलाई सब्सक्राइब गर्नुहोला, आशा टाइम्सलाई सब्सक्राइब गर्नुहोला. नेक्स्ट सन्डे हामी यस्तै इनोभेटिभ एन्टरप्रेन्योरसँग युवा उद्यमीसँग चाहिँ कुरा गर्नेछौँ. टिल देन टेक केयर. नमस्ते.